हाई गाइज, वेलकम ब्याक टु माई च्यानल। लामो समयको अन्तरालपछि यहाँहरूसँग फेरि कनेक्टेड हुनमा आइसकेको छु। बिचमा यति धेरै ग्याप किन जस्तो लागिरह होला यहाँहरूलाई, होइन? मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ, किनकि यो पटक चाहिँ मैले लामो समय अपडेट गर्न नपाउनुको रिजनहरू धेरै छ। एउटा चाहिँ युट्युबसँग रिलेटेड टेक्निकल एस्पेक्ट, त्यो ट्याक्सेसनको के इस्युहरू, होइन, म्युजिक कपिराइट, अनि त्यो रेगुलर काम नगर्ने मान्छेलाई चाहिँ झ्याउ लाग्दो रहेछ युट्युब चाहिँ, होइन? एउटा रिजन इज त्यो। अनि अर्को रिजन इज अब ठ्याक्क बिचमा कोभिड हुँदा चाहिँ म एकदमै फ्री टाइम भएको जस्तो भइरहेको थियो, अनि कोभिड सिद्धिए लगत्तै मेरो मेन स्ट्रिमको कामहरू सुरु भयो। त्यसपछि मैले चाहिँ अलिअलि यताको कामलाई अलिक नेग्लेक्ट गरे जस्तो हुन्छ नि, उतातिर धेरै फोकस भए जस्तो हुन थाल्यो, होइन? अनि थर्ड रिजन इज पोस्ट कोभिड चाहिँ मेरो मोस्ट अफ द अब आरबिके प्रोडक्सनको स्टाफहरू चाहिँ सबैजना आफ्नो काममा लाग्नुभयो, अब उहाँहरूको पनि काम सुचारू भयो। त्यसपछि मलाई स्टाफ पाउन गाह्रो भयो। डिस्पाइट अफ अल द हर्डल्स आइ एम ब्याक। अब भने म तपाईँहरूलाई रेगुलर बेसिसमा केही न केही अपडेट दिने प्रयास गर्नेछु। आज चाहिँ आई एम गोइङ टु टक अबाउट वान अफ माई ट्रिप। हुन त म अब ट्राभल गर्ने प्रोग्रामको क्रममा धेरै त होइन, तर केही ठाउँहरू, केही देशहरू त पुगेको छु। यो पटक चाहिँ म ट्राभल गरेको देशहरूमध्येमा एकदमै मलाई युनिक लागेको देशको बारेमा कुरा गर्दैछु, विच इज अफ्रिकाको युगान्डा। अफ्रिकाको युगान्डा गएको त केही समय भइसक्यो, सायद मेरो मेमोरी पनि अलिअलि धमिलो धमिलो भइसक्यो होला, बट द्याट्स वान कन्ट्री हुन्छ नि आई नेभर गेट टायर्ड टकिङ अबाउट। अफ्रिकाको बारेमा कुरा गर्नुपर्दा, म चाहिँ यो ठ्याक्क त्यो फर्स्ट कोभिड सिद्धिएपछिको टाइममा दसैँको ताका थियो, अनि हामी दसैँको प्रोग्रामको लागि युगान्डा जाने भयौँ, होइन? म पहिलोचोटि जाँदै थिएँ युगान्डा। युगान्डा चाहिँ नेपालबाट ट्राभल गर्दाखेरि करिब करिब 12.5 घन्टा जस्तो लाग्दो रहेछ, अनि 12.5 घन्टाको यात्रा गरेर हामी ठ्याक्क एन्टेबे भन्ने इन्टरनेसनल एयरपोर्ट रहेछ, त्यहाँ ल्यान्ड गर्ने बेलामा मलाई त नेपालमै छु जस्तो फिल भयो क्या। त्यहाँको एयरपोर्ट हेर्दाखेरि चाहिँ त्यस्तो विदेश पुगे जस्तो चाहिँ फिल भएको थिएन। त्यहाँ पुग्यौँ, हामीले आफ्नो लगेज सगेज लियौँ, अनि लगेज लिइसकेपछि अब फर्स्ट चाहिँ हामी कुन ठाउँमा एन्टेबेमै हामी लन्च गर्ने भयौँ। पहिला हाम्रो अब अर्गनाइजर, प्रोग्राम अर्गनाइजरहरू चाहिँ हामीलाई लिन आउनुभएको थियो, अनि लन्च गर्न गयौँ। लन्च गर्न जाने बेलामा मैले त्यहाँ केही बोलेको पनि छु, ह्याभ अ लुक। सो दिस इज माई फर्स्ट स्टप अफ्रिका ल्यान्ड गरेपछि युगान्डामा, अनि मलाई कस्तो हाम्रो गाउँघरको जस्तो भाइब्स आयो क्या। इट लुक्स द वेदर इज पर्फेक्ट, है, एकदम मोडरेट वेदर रहेछ, अनि भाइब्स पनि हेर्नु न, एक्चुली भाइहरूलाई सरर देखाइदिनु त वरपर। चाडबाडको बेलामा नेपाल छोडेर बाहिर आउनु पर्दाखेरि अलिकति नमजा पनि भएको थियो, तर मलाई त हुन्छ नि दसैँ मनाउन मामा घर आएको जस्तो भइरहेछ। हुँदा हुँदा खानेकुरा पनि त्यस्तै लाग्यो, हुन्छ नि, हामी जहाँ बसेर खाएको थियौँ। तर खानेकुरामा दुई तिनवटा चिजहरू चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो, जस्तै युगान्डाको अथवा अफ्रिकाको चाहिँ एउटा ट्रेडिसनल मिल हुँदो रहेछ फुफु भन्ने, जुन चाहिँ यमलाई नेपालीमा के भन्छ, तरुललाई चाहिँ एकदमै हुन्छ नि त्यो उसिनेर यसरी त्यो ढेँडो बनाए जसरी बनाउँदो रहेछ, जसलाई चाहिँ फुफु भन्दो रहेछ क्या। तपाईँहरूले त्यो कता कता भिडियो क्लिप्सहरू पनि देख्नुभयो होला, यस्तो हानेर अनि यस्तो यस्तो डल्लो बनाएर खाएको नि, हो त्यो चिज चाख्ने अवसर पाएँ मैले, एउटा फुफु, होइन, युगान्डाको अफ्रिकाको ट्रेडिसनल डिस जस्तो। त्यसपछि अर्को चाहिँ मैले लुवम्बा यस्तै के एउटा मिल डिस थियो, होइन, त्यो चाहिँ कस्तो हुँदो रहेछ भने चिकन ग्रेभी जस्तो, तर त्यसलाई बनाउने तरिका चाहिँ डिफ्रेन्ट हुँदो रहेछ। खासमा त्यो चाहिँ पहिला चाहिँ अफ्रिकाको रोयल फ्यामिलीहरूले खान सुरु गरेको रहेछ, होइन, तर पछि चाहिँ अब अहिले त त्यहाँको लोकल रेस्टुरेन्टहरूमा पनि पाउन थालिसकेको छ। लुवम्बो हो क्यारे, लुवम्बो जसलाई चाहिँ चिकन ग्रेभी, तर फरक के भन्दा चाहिँ त्यो चाहिँ उहाँहरूले केराको पातमा बनाउनु हुँदो रहेछ। मिठो लाग्यो मलाई जे होस् त्यहाँ। अनि अर्को एउटा, अब म त एकदमै साग प्रेमी, अनि मलाई अर्को एउटा एकदमै याद रहेको त्यहाँको खानेकुरामध्ये चाहिँ डोडो, जसलाई चाहिँ त्यहाँको लोकल सागलाई चाहिँ डोडो भन्दो रहेछ, मिठो लाग्यो त्यो पनि। जस म आफै पनि फुडी इन अ वे कि मलाई एकदम नयाँ नयाँ फ्लेभरको नयाँ नयाँ टेस्टको फुडहरू ट्राई गर्न मनपर्ने भएर आई लभ दि फुड, आई लभ टु गो ब्याक, त्यही खाना खानलाई पनि मलाई फर्केर जानु मन छ है। त्यसपछि हामी एन्टेबे एरियाबाट लन्च गरिसकेर चाहिँ हामी अब हाम्रो होटेल भएको एरियातिर, काम्पाला, विच इज दि क्यापिटल सिटी अफ अफ्रिका युगान्डा,
कम्पाला जाने भयो, जुन चाहिँ एयरपोर्टबाट वाज अराउन्ड 30-40 मिनटको ड्राइभमा थियो होइन। अनि हामी ड्राइभ गरेर बाटोमा जाँदाखेरि युल बी सरप्राइज, आई डोन्ट नो अब तपाईँहरू कतिजना अफ्रिका स्पेसली युगान्डा पुग्नु भएको छ, तर मलाई त हरेक एङ्गलबाट म नेपालमै छु जस्तो लागिरहेको थियो, बिसाइड्स द फ्याक्ट कि त्यहाँको रोडहरू अलिक स्मुथ र राम्रो थियो होइन। त्यो रोडबाट ट्राभल गरिरहँदा पनि छेउछाउमा हरियाली त्यस्तै, डाँडाकाँडा त्यस्तै, होइन, वेदर त्यस्तै, सो आई वाज नट मिसिङ नेपाल एट अल। अब काम्पाला हामी पुग्यौँ, होटल पुगिसकेपछि अब त्यहाँ कन्टिन्युस के गर्यो मलाई एक्ज्याक्टली याद छैन, तर मलाई त्यो ट्रिपको बारेमा याद भएको दुई तिनवटा कुरा भन्छ है। मलाई मेरो युगान्डा ट्रिपमा सबैभन्दा याद भएको फलफुल फ्रुट्स, त्यहाँको गभर्मेन्टले चाहिँ त्यहाँ चाहिँ के भन्छ त्यसलाई पेस्टिसाइड्स क्या मल हुन्छ नि, फार्मिङ गर्ने बेलामा मल चाहिँ युज गर्न दिँदैन रहेछ किनभने त्यहाँको माटो अलरेडी मलिलो रहेछ होइन। अनि त्यहाँ फ्रुट्स खाइसकेपछि चाहिँ मलाई कस्तो फिल भयो भने फ्रुट्सको रियल टेस्ट थाहा पाएको जस्तो भयो क्या, जस्तै स्याउ खाँदा पनि ए स्याउको रियल टेस्ट त यस्तो हुँदो रहेछ हुन्छ नि, ओ माई गड, त्यहाँको एभोकाडो वाज सो टेस्टी, मैले त्यति मिठो एभोकाडो कहीँ पनि खाएको छैन अहिलेसम्म संसारमै है, इट्स धनकुटामा खाएको छु सायद सिमिलर टेस्ट, तर एकदमै टेस्टी एभोकाडो। अनि मैले त्यहाँ पुगेर मैले अर्को के कुरा थाहा पाएँ भने युगान्डा चाहिँ संसारमा फ्रुट्स एक्सपोर्ट गर्ने, विशेष गरी कफी, बनाना अनि अरू अन्य एक्जोटिक फ्रुट्सहरू एक्सपोर्ट गर्ने देशमध्येमा सेकेन्ड हाइस्ट एक्सपोर्टर रहेछ विश्वमै, त्यसले चाहिँ कफी र बनाना चाहिँ पुर्याउँदो रहेछ, त्यहाँ पुगेर मैले त्यो चिज थाहा पाएँ। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँको, जस्तो हामी यहाँ कामसाम सिध्याएर भरे चियाखाना चिया पसलमा भेटौँ है भन्छौँ नि, कफी खाना भेटौँ है भने जस्तो, त्यहाँ चाहिँ कामसाम सिध्याएर कहाँ भेट्ने भन्दा क्यासिनोमा भेट्ने भन्ने हुँदो रहेछ क्या। सो हामी त्यहाँ जाने बित्तिकै त्यहाँ कन्भर्सेसनहरू सुन्दाखेरि ल भरे क्यासिनोमा भेट्नुपर्छ है अथवा भोलि क्यासिनोमा भेट्नु, मलाई त कस्तो अनयुजुअल लागिरहेको थियो, लाइक यो मान्छेहरू साँच्चै त्यस्तो खतरा धनी हो कि एभ्रिडे क्यासिनो जाने टाइपको अथवा, तर त्यहाँ चाहिँ के हुँदो रहेछ भने युगान्डामा मैले थाहा पाएको चाहिँ त्यहाँ मिडल क्लास भन्ने नै हुँदैन रहेछ क्या, कि चाहिँ एकदम हुन्छ नि हाई क्लास त्यही क्यासिनो एभ्रिडे क्यासिनोमा भेट्ने खालको मान्छे, अर्को चाहिँ स्लम एरिया जस्तो हुँदो रहेछ। सो द्याट वाज अनदर सरप्राइजिङ थिङ टु मी। सो तपाईँ युगान्डा पुग्नु भयो र कसैले तपाईँलाई भरे क्यासिनोमा भेट्यौँ भने सरप्राइज नभए हुने रहेछ है, त्यो एउटा कुरा इन्ट्रेस्टिङ लाग्यो। एन्ड लकिली हामी दसैँको कार्यक्रमको लागि गएको थियौँ नि त, सो त्यो भएर त्यो टाइममा चाहिँ युगान्डाको टोटल पपुलेसनहरू मध्येमा चाहिँ इन्डियन पपुलेसन स्पेसली गुजराती पपुलेसन एकदमै हाई रहेछ, सो त्यो दसैँको माहौल पारेर चाहिँ उहाँहरूले त्यहाँ ठुल्ठुलो हुन्छ नि डान्डिया प्रोग्रामहरू गर्नुहुँदो रहेछ। सो हामीलाई पनि त्यो चिजको अब हामी त्यहाँ पुगेका थियौँ, सो आवर अर्गनाइजर, हाम्रो अर्गनाइजरले चाहिँ हामीलाई ए तपाईँहरू आउनुभएको छ सो यसमा पनि हेर्न मन छ भने जाउँ भन्नुभयो, अनि त्यहाँ नयाँ ठाउँमा पुगेपछि वाइ नट भन्ने भयो, तर अब डान्डिया त जाने तर अब वी वर नट प्रिपेयर्ड फर इट, अब के लगाएर जाने कसरी जाने भने जस्तो भयो, सो एकजना अर्गनाइजरले चाहिँ हामीलाई उहाँको घरमा बोलाउनु भयो। हाई गाइज, सो हामी वान अफ दि हाम्रो अर्गनाइजिङ टिम मेम्बरको घरमा आएका छौँ एन्ड आम सो सरप्राइज बिकज घरमा नै यहाँको सेटअप ओपनिङ सेटअप देखेर नै म एकदम प्लिज भइसकेँ। वी ह्याभ प्रितम विथ अस, वी क्यान ह्याभ सम आज चाहिँ यहाँ यो एरियालाई के भन्छ अरे नागुरु एरियामा छौँ, अनि यो एरियामा चाहिँ नवरात्रिको गुजराती स्पेसल त्यो डान्डिया काइन्ड अफ थिङ हुँदैछ अरे, सो आई एम प्रिटी मच एक्साइटेड टु अटेन्ड इट, आई डोन्ट नो अबाउट प्रिटम, म खासै सुतेको छैन, लेट्स गेट इन, हामी यतातिरको घर कस्तो हुन्छ पनि देखाउँछौँ है त। थ्याङ्क यू, म चाहिँ दिस इज गुजराती ड्रेस, आइम गन ट्राई दिस, थ्याङ्क यू रोमा फर अरेन्जिङ इट, ओके। ओके, आफ्टर द्याट वी हेडेड टु डान्डिया प्रोग्राम, अनि म त्यहाँ पुगेर सरप्राइज भएँ किनभने त्यो त पुरै म इन्डियामै छु जस्तो लाग्यो कि मलाई एकछिनको लागि, त यति भव्य तरिकाले त्यो कार्यक्रम भइरहेको थियो, अलिअलि डान्डिया ट्राई पनि गरेँ मैले तर खासै मिलाए जस्तो चाहिँ लागेन।
त्योपछि हामी साँझ चाहिँ हाम्रो भोलिपल्ट जहाँ प्रोग्राम हुँदै थियो त्यसको टेक्निकल सेटअपहरू हुँदै थियो. सो हामी त्यहाँ होटलमा गयौँ हेर्नको लागि सेटअप कस्तो हुँदैछ भनेर. अनि हामी जहाँ प्रोग्राम गर्दै थियौँ त्यहाँको रुफ टपबाट सहरको भ्यू यति राम्रो देखिरहेको थियो. ह्याभ अ लुक नपत्याए. त्यसपछि युगान्डामा मैले एक्सपिरियन्स गरेको अर्को कुरा भनेको, हामी एउटा त्यहाँको टुरिस्टिक एरिया घुम्न गएको थियौँ जसको नाम चाहिँ कासुबी प्यालेस भन्दो रहेछ. त्यो कासुबी प्यालेस होइन, सबैभन्दा इन्ट्रेस्टिङ चाहिँ के भयो भने त्यहाँ इन्ट्री गर्ने बेलामा मैले हुन त ट्राउजर लगाइरहेको थिएँ, फुल थियो होइन ट्राउजर, तर त्यहाँको चलन चाहिँ केटी मान्छेहरूले प्यान्ट या ट्राउजर लाउनुलाई चाहिँ डिसेन्ट मान्दैन रहेछ कि. सो हामीलाई चाहिँ पातलो एउटा कपडा बेर्न दियो अनि हामी सबैले त्यो कपडा बेर्यौँ होइन. We are decent, we are wearing full dress. Yeah? No decent? When they are decent. No, trousers are not supposed to enter there. Okay. Yeah. Yes, yours is okay. Show me. Can I see this? No, I just want. This is where we are going. त्यो कासुबी प्यालेसको विशेषता भनेको चाहिँ त्यो चाहिँ अब अलि पहिलाको पालामा चाहिँ राजाको प्यालेस हुन्छ नि त्यहाँको. युगान्डा भनेको गान्डा जनताहरूको चाहिँ, अब युगान्डा त्यहाँको मान्छेहरूलाई चाहिँ गान्डा भन्दो रहेछ, गान्डा जनताहरूको चाहिँ रोयल प्यालेस चाहिँ पर्दो रहेछ त्यो कासुबी प्यालेसभित्र चाहिँ. अनि अहिले चाहिँ त्यसलाई टुरिस्टिक एरिया बनाएको रहेछ. अनि कस्तो अचम्म, त्यहाँभित्र पुग्दा त मलाई त त्यही हाम्रै गाउँघरको छाप्रोहरू जस्तो होइन, अनि जस्ता पाताले छाएको घर पनि. अनि अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ मैले त्यहाँको लोकल बच्चाले वान अफ द ट्रेडिसनल अथेन्टिक मिल के, अब स्कुलबाट फर्केर आएपछि माटोके भन्ने एउटा खानेकुरा पाउँछ त्यहाँ चाहिँ, जसलाई चाहिँ पाकेको केरालाई उसिनेर बनाउँदो रहेछ, त्यो बनाइरहेको पनि देखेँ. इन्ट्रेस्टिङ लाग्यो त्यो मलाई. त्यहाँको बच्चाहरूसँग एकछिन हामी रमाइलो पनि गऱ्यौँ. अनि लास्टमा युगान्डा ट्रिपलाई समअप गर्ने बेलामा चाहिँ हामी त्यहाँ एउटा थमेल बजार जस्तो हुन्छ नि, सानो प्यालेस रहेछ जसलाई चाहिँ नाकासेरो मार्केट भन्दो रहेछ. नाकासेरो मार्केट भनेको चाहिँ स्ट्रिट भेन्डर्सहरू भएको सानो मार्केट क्या. अब त्यो बसन्तपुरहरूमा रोड साइडमै हुने मार्केटहरू हुन्छ नि, हामी चाहिँ सानोतिनो गिफ्टहरू किन्नु पऱ्यो भनेर त्यहाँ पुगेका थियौँ. तर कस्तो मलाई हरेक एङ्गलबाट त्यो थमेलै जस्तो लागिरहेको थियो. जुस ओभरअलमा युगान्डा भ्रमण गरेर फर्किँदा मलाई कस्तो लाग्यो भने, हामीले त विश्वको देशहरूको बारेमा स्पेसली अफ्रिकाको बारेमा त्यति मात्र जानेका छौँ जति हामीलाई आजसम्म देखाइएको छ, पढाइएको छ होइन. सो जेनरली मेरो दिमागमा चाहिँ अफ्रिका भन्ने बित्तिकै गरिब देश हुन्छ नि, दुःख पाएको बच्चाहरू जस्तो लाग्थ्यो नि. तर त्यहाँ पुगेर मलाई कति पनि मेरो त्यो पर्सपेक्टिभ नै चेन्ज भयो क्या. इट्स सच अ ब्युटिफुल कन्ट्री है. त्यहाँ पुगेर मलाई थाहा भयो, ओ बाई द वे त्यहाँ चाहिँ बिहान बिहान एक किसिमको ब्रेकफास्ट पाउँदो रहेछ, रोलेक्स घडी होइन है, फेरि रोल एग रोल हुन्छ नि, एग रोललाई चाहिँ त्यहाँ रोलेक्स भन्दो रहेछ. त्यो चाहिँ एकदम क्वाइट पपुलर रहेछ त्यहाँ. अनि अर्को इन्ट्रेस्टिङ फ्याक्ट युगान्डाको बारेमा चाहिँ, विश्वकै फर्टाइल वुमेनहरू हुन्छ नि, प्रेग्नेन्ट हुनसक्ने अथवा बच्चा जन्माउन सक्ने क्षमता भएका वुमेनहरू चाहिँ वान अफ द मोस्ट फर्टाइल वुमेनहरू चाहिँ अफ्रिकामा हुँदो रहेछ. प्रोभेब्ली बिकज उहाँहरूको त्यो फार्मिङमा एग्रिकल्चर गर्ने बेलामा, अब खानपिन उमार्ने बेलामा चाहिँ पेस्टिसाइड्सहरू युज हुँदैन, त्यो कारणले गर्दा पनि हेल्दी फुड खाने भएर पनि हुनसक्छ. बट द्याट वाज अनदर इन्ट्रेस्टिङ फ्याक्ट अबाउट युगान्डा. तर म केवल 4-5 दिनको लागि थिएँ, मलाई पुगेको छैन. हुन त म संसारको केही नभए पनि 12-15 देश त पुगिसकेँ, तर मलाई फर्केर कुन देश जान मन छ फेरि भन्यो भने इट वुड बी युगान्डा फर स्योर. थ्याङ्क यू सो मच फर स्टेइङ विथ मी गाइज. मेरो यस्तै पर्सनल अनुभवहरू म तपाईँहरूसँग बाँड्न फेरि आउनेछु. भिडियो कस्तो लाग्यो, इन्ट्रेस्टिङ छ छैन, यु वन्ट समथिङ मोर, कमेन्टमा खबर गर्नुहोला. आई किप यु गाइज पोस्टेड. स्टे सेफ एन्ड स्टे हेल्दी. द इजिएस्ट इन्ट्रोडक्सन विथ मी तपाईँहरूलाई सबैलाई सपोर्ट.
कौशीमा बासी तिमीलाई हेर्दा मन मेरो हरि चलु भो. लाई चाहिँ हामी नेपाली तरिकाले टिका र जमरा लगाएर दसैँ मनाउँदैछौँ. सो दसैँ बेसिकली इज आवर मेजर फेस्टिभल एन्ड टिका एन्ड जमरा इज साइन अफ ब्लेसिङ. इट्स युजली द एल्डेस्ट मेम्बर्स अफ द फ्यामिली दे पुट अन टिका एन्ड ब्लेस देम फर अ गुड लाइफ. ओके, सिन्स अमङ अल अफ अस हि इज द एल्डेस्ट वान, प्रीतमको ड्याडी हुनुहुन्छ हामीसँग. लेट्स गेट स्टार्टेड. एक्साइटेड? यस सो मच.